यस्तो व्यवस्थामा त्यही त्यसैको भोलिपल्ट म यदि प्रधानमन्त्री भएको भए म ती आइजिपी त्यो सेना सेनापति र म त्यही दिन दण्डित गर्ने थिएँ दुवैजना आइजिपी र सेनापतिलाई. एमसिसीको फाइल रोकिएको थियो त्यसले भनेर उहाँहरूले षड्यन्त्रपूर्वक हालेकै हो नि. मराको राजनीति यात्रा कस्तो हुनेछ त? आज केपी ओली सरकार भनेको नेपाली काङ्ग्रेस जस्तै मुदिसे पार्टी जस्तै दलाल सरकार साबित भएको छ. रिटायर हुन लागेको भएर हो न्यायाधीशले महरालाई जिताएको, नत्र केपी ओलीको आदेशै मान्थे सबै न्यायाधीशहरूले भनेर भन्थे. दुवै आइजिपीहरूले यस कुराको चाहिँ एक हप्तापछि उनीहरूले आफ्ना प्रवक्ता मार्फत स्पष्टीकरण दिएनन् भने तिनीहरूको हेडक्वार्टरहरूमा ढुङ्गा हान्ने, त्यसलाई लैन्चरमा गालामा थप्पड हानेर कानबाट रगत निकाल्ने. केपी ओलीले गर्दैन, शेरबहादुरले गर्दैन, माधव नेपालले गर्दैन, यी नक्कली कम्युनिस्टहरू नक्कली समाजवादीहरूले गर्दैन. असफल प्रधानमन्त्री, असफल होइन बदनाम. प्रधानमन्त्रीले त त्यहाँ रुनु बाहेक केही गर्नु भएन, झुट बोल्नु बाहेक केही गर्नु भएन. बोल्दाखेरि के बोल्ने भन्ने कुरो उहाँले ख्याल गर्नुपर्छ. त्यसको अनुमति दिने दलालहरू को हुन्? तिनीहरूमाथि कहिल्यै कुनै प्रकारको सजाय हुँदैन. दिल्लीको 12 बुझे अन्तर्गत आएको हुनाले यो चाहिँ दलालहरूको संसद हो, यसमा बहुमत दलाल छन्, त्यसैले पास हुनु पनि सक्छ. तर ती मोही कायम गर्ने अपराधी प्रशासकहरूमाथि अहिलेसम्म चाहिँ कुनै प्रकारको कारवाही भएको देखिँदैन. कहाँ पनि अमेरिका गयो त्यहाँ विनाश सुरु भयो. त्यहाँ झुटा मुद्दा लगाएर जसरी महरा बनाएर र यिनीहरू कानमा तेल हालेर बसेका छन् र देशमा लुट मचाएर बसेका छन्, जनता दुखी होइन कि एकदमै त्रस्त अवस्थामा छ. आज नै दर्शकबिन यतिखेर हाम्रो बिचमा लडाकु बुद्धिजीवी प्रेम सर हुन्छ, उहाँसँग आज हामी विशेष कुराकानी गर्दैछौँ. प्रेम सर स्वागत छ यहाँले. नमस्कार, धन्यवाद. देशको राजनीति अहिले कतातिर गइरहेको छ? देशको राजनीति अत्यन्त गम्भीर मोडमा गएको छ. कहिल्यै पनि नभएका घटनाहरू भइरहेका छन् र खास गरी चाहिँ नि साम्राज्यवादी षड्यन्त्रको रणभूमिमा नेपाल परिणत हुँदैछ र नेपालको भयानक दुर्दशाको स्थिति छ. यस्तो बेलामा चाहिँ मान्छेहरू अझै पनि आनन्दले खाने पिउने, फेसबुक हेर्ने, पिकनिकका कुरा गर्ने, साँझ रक्सी खाने, जनता चाहिँ एक प्रकारले चाहिँ नि मौज मस्तीमा भेनेजुएलाको जस्तो, र उतातिर चाहिँ षड्यन्त्र चाहिँ यस्तो तीव्र कि अहिले चाहिँ राष्ट्रको भविष्य नै नरहने जस्तो अवस्था भइरहेको हुनाले मलाई त साह्रै चिन्ता लागेको छ. म साह्रै दुखी छु र म चाहिँ नि यो राष्ट्रिय राजनीतिक जनजागरण अभियान लिएर अगाडि हिँडिरहेको छु. तर अभियानमा चाहिँ नि सबैले वाह वाह चाहिँ गर्छन्, सबैले हामी तपाईँका साथमा छौँ भन्छन्, तर सडकमा कोही आएको देख्छ, सडकमा आउन डराउँछन् र त्यसपछि गएर चाहिँ नेपाल अधिराज्यभरिबाट फोन आइरहेको छ, विदेशबाट फोन आइरहेको छ, तपाईँका साथमा छौँ भन्छन्, न कोही ए तपाईँलाई कति सहयोग चाहिन्छ केही सोध्छन्, न कसैले चाहिँ नि कस्तो नेपालीहरू चाहिँ यो दुर्दशा मात्रै होइन कि महादशाको बेलामा एकदमै चाहिँ सोचै नभएका जस्ता स्थितिमा जनता रहेको जस्तो महसुस भइरहेको छ. यथार्थ त्यो होइन, मलाई थाहा छ. नेपालीहरू जति पनि सहयोग गर्छन्, नेपालीहरू जे गर्न पनि तत्पर हुन्छन्, लड्न पनि तत्पर हुन्छन्, र हामी लिम्पियाधुरा लिपुलेख कालापानी मात्र होइन, अहिले चाहिँ नि इन्डियनहरूले कयौँ महाकाली नदी नै कब्जा गरेर माथितिर कयौँ पुलहरू बनाइरहेका छन्, यति एउटा भयानक हमला गरिरहेका छन्, त्यहाँका जनता रोएर बसेका छन्, तर सरकार चाहिँ एउटा सिपाही पठाउन सक्ने हैसियतमा छैन. मन्त्री पनि चाहिँ नि 27-28 किलोमिटर तलैबाट हेलिकप्टर लिएर गएर पनि भागेर आयो. त्यो पनि चाहिँ नि उद्योग वाणिज्य सङ्घको कार्यक्रम उद्घाटन गर्ने बहाना लिएर गइराखेका छ. त्यत्रो चाहिँ नि राष्ट्रको चाहिँ नि विशाल भूभाग, 3 जिल्ला जतिको भूभाग भारतीय साम्राज्यवादीहरूले कब्जा गरिसकेपछि आज चाहिँ यो सेना किन ब्यारेकभित्र भात खाएर बसिरहेको छ, र चाहिँ नि यो सशस्त्र किन यसरी चाहिँ नि गएर तस्कर इलाकामा गएर पैसा कमाएर बसिरहेको छ, र चाहिँ यो अरू चाहिँ पुलिसहरू चाहिँ यहाँभित्र केही राजनीति गरिहाल्छन् कि भनेर प्रतिपक्षहरूलाई चाहिँ खोज्दै खोज्दै गएर फेक इन्काउन्टर गरेर मान्छे मार्न चाहिँ एक नम्बरमा छ, तर शत्रु भगाउने बेलामा कहीँ पनि नेपाली पुलिसै छैन, नेपालको प्रशासन छैन, नेपालको सरकार छैन, सरकार नभएको जस्तो अवस्था छ. सरकार चाहिँ नि यति होल्डिङ्सहरू जस्ता काला व्यापारीहरू, काला तस्करहरूलाई लिएर चाहिँ नि जथाभावी चाहिँ नि सरकारी सम्पत्ति मासेर हिँडेको छ. हुँदै नभएका यिनीहरू चाहिँ नि सरकारी जग्गामा मोही कायम गरेका छन्, तर ती मोही कायम गर्ने अपराधी प्रशासकहरूमाथि अहिलेसम्म चाहिँ कुनै प्रकारको कारवाही भएको देखिँदैन, र केही माथि जुन मुद्दा गर्ने भनेर अख्तियार लागेको छ त्यो पनि अपूर्ण,
र त्यसमा चाहिँ मुख्य दोषीहरूलाई छोडिएको छ। देशको अवस्था सोच्नियो भने अहिले जस्तो अँधेरगर्दी, अहिले जस्तो अत्याचार, अहिलेको जस्तो दुर्दशा महादशा देशलाई लागेको छ र यो दशाबाट कसरी पार पाउने भन्ने रात दिन अहोरात्र चिन्ता गर्दा निन्द्रा लाग्न छोडिसकेको छ। तर कोही म चाहिँ नि अरू देशका जवानहरू कहाँ छन्, अहिलेसम्म किन अगाडि आउँदैनन्? मलाई लाग्छ मैले सिक्किम काण्डको बेला म कुनै प्रकारको सङ्गठन थिएन मसँग, मैले मेरो कलेजमा गएर कराएँ, मेरा पछाडि चाहिँ 26 काठमाडौँका कलेज र 86 देशभरिका कलेज आए, 1.5 लाखको जुलुस लिएर म भारतीय साम्राज्यवादीहरूको लन्चर स्थित षड्यन्त्रकारी केन्द्र घेर्न गएको थिएँ। तर आज चाहिँ त्यो घेर्न किन युवाहरू गइरहेका छैनन्, किन कालापानी लिम्पिया धुरा र लिपुलेखबाट भारतीय साम्राज्यवादी सेनालाई खेद्न तयार भइरहेका छैनन्, यो मेरो लागि बडा दुःखको कुरा छ। जस्तो यो स्थिति आउँला, जनताको राजनीतिको गल्ती हो कि जनताको गलत? राजनीति त गलत भइहाल्यो नि। दिल्लीमा बाह्रबुदे गरेर युक्रेनबाट विदेशीहरूले खास गरी सिआइएको षड्यन्त्रबाट आएका भनेर त अमेरिकी पत्रकारले लेखेका छ नि। र यिनीहरूले चाहिँ वीरेन्द्रको वंश विनाश गरे, यिनीहरूले चाहिँ मदन भण्डारीको हत्या गरे, मनमोहन अधिकारीले हेलिकप्टरबाट खसाले र चाहिँदा नचाहिँदा कामहरू गरे साम्राज्यवादीहरूले, तिनीहरूले नै अहिले आफ्ना यी चाहिँ सुराकीहरूलाई यहाँ चाहिँ राजनीति गर्न पठाएका छन् र यिनीहरू कानमा तेल हालेर बसेका छन् र देशमा लुट मचाएर बसेका छन्, यी चाहिँ दलाली खाएर बसेका छन् र राष्ट्रलाई चाहिँ नि धराशायी पार्ने यिनीहरूको चाहिँ नि परिपञ्च चाहिँ दिन प्रतिदिन सफल हुँदै गइरहेको छ। अलिकति कोही बोल्न खोज्यो, अलिकति कसैले फुर्ती गर्यो भने मरा काण्ड बनाइदिन्छन्, तपाईँले देख्नै भएको छ। जस्तो प्रेम सर, तपाईँ यो नेकपा सरकारलाई अलिक नजिकबाट निहालेको मान्छे, यो 2 वर्ष भर्खरै सकिएको छ, यो तपाईँले यो 2 वर्षको गतिविधिहरू पनि सरकारले को विषयमा अलिक चिटफार गर्दै आउनुभएको छ। जस्तो अस्ति प्रधानमन्त्रीले रोस्टममा अब यो 2 वर्ष टिकाउनु नै सरकारको उपलब्धि पनि भन्नुभयो, सँगसँगै घरिघरि मरौँ जस्तो लाग्छ भन्ने अभिव्यक्तिहरू दिनुभएको छ, यो यो हजुरलाई के लाग्छ यो उहाँले यो विषयमा बोल्नु र प्रचण्डले देशभरि घुमिरहेको छ, जताततै जनता दुखी मात्रै छन् पनि भनिरहेका छन्। प्रचण्डले जनता दुखी होइन कि राष्ट्र नै भयावह अवस्थामा छ, जनता दुखी होइन कि एकदमै त्रस्त अवस्थामा छ र करको बोझले जनता त्राई त्राई छ र आज चाहिँ देशमा कुनै प्रकारको यिनीहरूलाई कम्युनिस्ट भन्नु पनि लज्जाकै विषय छ। यिनीहरूले एकजना मान्छेलाई नोकरी दिन सकेका छैनन्, कुनै रोजगारीको अवसर सिर्जना गर्न सकेका छैनन्, उद्योगहरू विकास गर्न सकेका छैनन्, ठुला उद्यमीहरू र ठुला कम्पनीहरूबाट जस्तो लाभ कर एनसेलबाट उठाउने यिनीहरूले सकेनन् र अदालतलाई यिनीहरूले तर्साएर अदालतलाई घुसखुवाएर एनसेलको चाहिँ नि कर चाहिँ अहिलेसम्म उठ्न सकेको छैन, भयावह अवस्था छ। र प्रधानमन्त्रीले त त्यहाँ रुनु बाहेक केही गर्नु भएन, झुट बोल्नु बाहेक केही गर्नु भएन। मलाई लागेको थिएन केपी ओली त्यति त्यसरी तल उत्रेर चाहिँ नसाइन नसाइन कुरा गर्लान् भनेर मलाई त्यस्तो विश्वास थिएन। उनले त्यस्तो गर्नुपर्ने किन हो, प्रधानमन्त्री 2-2 भइसक्नुभयो, देशको सर्वोच्च कार्यकारी पद प्राप्त गरिसक्नुभयो, उहाँको स्वास्थ्य स्थिति पनि त्यति राम्रो छैन, यस्तो अवस्थामा देशको लागि चाहिँ नि उहाँले उहाँको नियत ठिक भए त उहाँले केही न केही सत्यता स्वीकार्नुपर्ने थियो, उहाँले झुटमाथि झुट बोल्नुभयो र अत्यन्त उहाँको चाहिँ नि पत्र पत्रिकाले खास गरी नयाँ पत्रिका हेर्नुभयो भने उहाँले कति ठाउँमा झुट बोल्नुभयो त्यो कुरा क्लियर छ र अरू पत्र पत्रिकाले पनि ठुला राष्ट्रिय स्तरका पत्रिकाहरू कुनै पनि पल्टाएर हेर्नुहोस्, उहाँले चाहिँ नि हामीले राष्ट्रिय जनजागरण एउटा सुरु गरेका थियौँ त्यसलाई उहाँले चाहिँ नि उहाँको कमजोरी उहाँको गद्दारी उहाँको धोकाधडी हामीलाई औँल्याउँदा साथ उहाँ हामीलाई के आरोप लगाउनुहुन्छ भन्दाखेरि यी कुनै अन्तर्राष्ट्रिय शक्तिका मतियारहरू न मेरो राज्य चाहिँ खान खोजेका छन्, मेरो सरकारले ढाल्न खोजेको ढाल्न षड्यन्त्र गरिरहेछन् भनेर भन्नुहुन्छ। यस्तो कुराले गर्दाखेरि उहाँ चाहिँ एक प्रकारले चाहिँ नि दिग्भ्रमित भइसकेको मतिभ्रम भइसकेको अवस्थामा हुनुहुन्छ जस्तो लाग्छ। हामी उहाँलाई धेरै कुनै प्रकारले टर्चर गर्न चाहन्नौँ तर सत्यबोध गर्नु पर्यो, जीवनको अन्तिम समयमा उहाँले सत्यबोध गर्नुपर्छ, उहाँको उमेरै त्यति परिपक्व अवस्थामा आइसक्नुभयो। अब एउटा चाहिँ नि एउटा वानप्रस्थमा आइसकेको मान्छेले कमसेकम
बोल्दाखेरि के बोल्ने भन्ने कुरो उहाँले ख्याल गर्नुपर्छ। उहाँले यति झुट बोल्नुभयो, यति नचाहिने कुरा गर्नुभयो, यति आफूले गर्दै नगरेका अरू आफ्ना चाहिँ नि मन्त्रीहरूले गरेका कुरालाई आफूले गरेको भन्नुभयो, आफूले गरेका चाहिँ नि बदमासीहरू कसैले कुनै पनि उहाँले स्वीकार्न पनि चाहनु भएन र उहाँको जुन बोली थियो त्यो हेर्दाखेरि मलाई चाहिँ नि उहाँमाथि दया लागेर आयो। उहाँ र प्रचण्डजी अहिले चाहिँ नि कुनै पनि अवस्थामा जनताका बिचमा आएर कहीँ पनि हिँड्न सक्ने अवस्थामा हुनुहुन्न र उहाँको चाहिँ नि अवस्था एकदमै झुटमाथि झुट बोल्ने, दलालीमाथि दलाली गर्ने, उहाँले चाहिँ नि राष्ट्रघात कसरी गर्नुभएको छ भन्ने कुरा तपाईँको हेर्नुहोस्, तपाईँहरूलाई सबैलाई थाहा पनि छ, देशलाई थाहा भइसक्यो। उहाँहरूले चाहिँ नि अहिले खास गरी एमसिसीको कुरा गर्ने हो भने अमेरिकासँग उहाँहरूले कैयौँ प्रकारका गोप्य सन्धिहरू गर्नुभएको छ अरे। अहिले यो कुरा आइरहेको छ, यो एमसिसी भन्ने अमेरिकी सहयोग होइन, यो त एउटा काङ्ग्रेसबाट स्वीकृत एउटा एजेन्सी हो भन्ने पनि विषय आइरहेको छ। बहुतै सत्य प्रश्न गर्नुभयो यो यसको बारेमा, यसको व्यापारीको नाम के हो, त्यो चाहिँ जुन धन्ना सेठ हो अमेरिकाको, त्यो चाहिँ कस्तो खालको मान्छे हो, त्यसको नामसहित आइसकेको छ। यो सत्य हो, यो इस्ट इन्डिया कम्पनी टाइपको प्राइभेट कम्पनी हो को हो, तर प्रधानमन्त्रीले हेर्नुहोस् त कसरी संसदमा अमेरिकी सरकारको सहयोग, अमेरिकी सरकारको सहयोग, अमेरिकी सरकारको सहयोग भन्नुहुन्छ। प्राइभेट संस्था हो भने त यो त संसदबाटै पारित गर्नुपर्ने पनि आवश्यक छैन नि, होइन र? होइन, संसदबाट पारित किन गर्नु पर्यो भन्दाखेरि नेपालको संविधानलाई निकम्मा साबित गर्नु पर्यो, नेपाललाई कब्जा गर्नु पर्यो। तर यहाँ त अब यो एमसिसी त अमेरिकी सरकारको सहयोग भनिएको छ नि, अनुदान भनेको छ, त्यो होइन रहेछ नि त। अनुदान सनुदानको नाममा यो नेपाललाई कब्जा गर्ने, नेपालको प्राकृतिक स्रोत कब्जा गर्ने र नेपाललाई आधार बनाएर उनीहरूले चाहिँ चिन रसामाथि इन्डियामाथि हमला गर्ने त्यस्तो नियतले आएको एउटा चाहिँ षड्यन्त्रकारी योजना हो यो। विकासका नाममा विनाश निम्ति आउने यो चल्कि, यो त भयानक। जहाँ पनि अमेरिका गयो त्यहाँ विनाश सुरु भयो, त्यहाँ उनीहरूको चाहिँ उनीहरूको काम के छ, उनीहरूका चाहिँ फ्याक्ट्री भनेका जम्मै तपाईँको हतियारका फ्याक्ट्री हुन्, जम्मै आणविक उद्योगहरू हुन्, तिनीहरूका चाहिँ प्र्याक्टिस गर्ने उनीहरूलाई ठाउँ चाहियो। उनीहरूले हेल्थ लाइनमा पनि तपाईँको पाटन हस्पिटललाई, त्यो क्रिस्चियनहरूको हस्पिटल छ नि मिसनले चलाएको, त्यहाँ आएर चाहिँ तपाईँको चाहिँ नि हजारौँ युवाहरूमाथि चाहिँ नि तपाईँको कहीँ संसारमा नभएको ऊ चाहिँ नि स्कुलका विद्यार्थीहरूमाथि तपाईँको चाहिँ एउटा चाहिँ इन्जेक्सन लगाएर चाहिँ प्र्याक्टिस गरियो। यस्तो नचाहिने नचाहिने कामहरू यहाँ हुन्छ र त्यसको अनुमति दिने दलालहरू को हुन्? तिनीहरूमाथि कहिल्यै कुनै प्रकारको सजाय हुँदैन। जनताको जीवनसँग, राष्ट्रको जीवनसँग खेलवाड गर्ने कामहरू भइरहेको छ। अहिले नेपाल राष्ट्रलाई चाहिँ तहस नहस पार्ने, आजसम्म कुनै दलालले नगरेको, कुनै पनि गजराज मिश्र र कुनै पनि चाहिँ नि तपाईँको चाहिँ नि अन्य प्रकारका यस्ता दलालहरूले नगरेको काम पहिलोचोटि केपी ओली सरकारले गर्दैछ। केपी ओली सरकारले जुन एमसिसी भनेको छ त्यो चाहिँ तपाईँको हेर्नुहोस्, आज केपी ओली सरकार भनेको नेपाली काङ्ग्रेस जस्तै मधिसे पार्टी जस्तै दलाल सरकार साबित भएको छ। जस्तो प्रधानमन्त्री ओली त रोस्टममै बसेर अस्ति सम्बोधन गर्दाखेरि दलले जतिसुकै अनुसन्धान गरे पनि यो एमसिसी पास हुन्छ भनेर उहाँले त खुल्याम भन्नुभयो, भनेपछि एमसिसी पास हुने नै भयो। उनीहरू त पैसा दिएर, धम्की दिएर, झुटा मुद्दा लगाएर, जसरी महरा बनाएर अरू नेताहरूले कसैलाई केही धम्की, कसैलाई केही धम्की, अहिलेको चाहिँ नि सभामुखलाई पनि चाहिँ तपाईँको सपना मल्ल प्रधान मातहत चाहिँ ग्याङ्ग्ने चाहिँ योजना गरिराखेका छ भन्छन्। नेकपाभित्रै यो एमसिसीको चर्को आलोचना पनि भइरहेछ, जस्तो देव गुरुङ, भीम रावल। होइन होइन, तपाईँ त्यो कुरा छोड्नुहोस् न, भने केन्द्रीय समितिले, केन्द्रीय समितिको बहुमतले एमसिसीलाई अस्वीकार गरिसक्यो र केपी ओली यदि चाहिँ यो चाहिँ पार्टीलाई, पार्टीले सरकार चलाएको हो भने त केपी ओलीको एमसिसी समाप्त भइसक्यो, यदि होइन पार्टीले चलाएको होइन यो चाहिँ नि तपाईँको चाहिँ नि यो केपी ओलीले भन्ने एउटा कुनै व्यक्तिले चलाएको त्यस्तो प्रकारको चाहिँ नि एउटा दलालहरू नियन्त्रित दल हो भने यसले चाहिँ एमसिसी तपाईँको संसदमा टेबल गर्न सक्छ। पास गर्ने कुरा त सांसदहरूको हातको कुरा हो। नेपाली काङ्ग्रेसभित्र पनि कहीँ न कहीँ देशभक्तहरू छन् र अरू दलहरूमा पनि मान्छे देशभक्त मान्छेहरू छन् र तर यो संसदमा चाहिँ र यो संविधान, यो संसद भनेको दिल्लीको बाह्र बुधे अन्तर्गत आएको हुनाले यो चाहिँ दलालहरूको संसद हो, यसमा बहुमत दलाल छन्, त्यसैले पास हुन पनि सक्छ। पास भयो भने त के हुन्छ? पास भयो नेपाललाई चाहिँ समाप्त पार्ने उनीहरूले कोसिस गर्छन्,
अब हामी पनि आफ्नो तरिकाले अब भनौ न अब चीनको राष्ट्रपतिले यहाँ चाहिँ दलालहरूलाई धुलोपिटो पार्छु भन्नुभएको छ उहाँले सहयोग गर्नुभयो भने हामी धुलोपिटो पार्छौँ नि यहाँका दलालहरूलाई जसले यो पास गर्छन् जसले नेपालको राष्ट्रिय अस्तित्वको विरुद्ध खेलवाड गर्छन् ती हाम्रा शत्रु हुन् र त्यसैको लागि राष्ट्रिय जनजागरण अभियान चलाएर हामी चाहिँ अहिले सडकमा छौँ प्रेमचन्द अब अलिकति हामी जिल्ला अदालत हिजो मात्रै निवर्तमान सभामुखलाई सफाइ दिएको छ यो विषयमा हजुर के भन्नुहुन्छ यो विषयमा अदालततिर आज चाहिँ कुरा गर्दै थिए रिटायर हुन लागेको भएर हो न्यायाधीशले महरालाई जिताएको नत्र केपी ओलीको आदेशै मान्थे सबै न्यायाधीशहरूले भनेर भन्थे न्यायालयमा पनि एउटा कुरा के देख्यो भनेपछि जस्तो सभामुख हिजो निवर्तमान सभामुख जो रिहाई हुँदै हुन्छ त्यहाँ सभामुख निकट कार्यकर्ताहरू मात्रै देखियो तर केपी ओली समूहको कोही पनि त्यस्तो देखिएन जस्तो उहाँलाई शुभकामना दिनेमा पनि सामूहिक सञ्जालमा उहाँ निकट मात्रै देखियो किन यस्तो होइन उसलाई त अब प्रधानमन्त्रीले आफै एउटा राष्ट्रिय दैनिकमा एमसिसीको फाइल रोकिएको थियो त्यसले भनेर उहाँहरूले षड्यन्त्रपूर्वक हालेकै हो नि यो कुरा त अहिले एक्सपोज भयो त्यसो भएको हुनाले उनीहरू त आउने कुरै भएन उनीहरू आउँदा एउटा के नारा लागेको छ भनेपछि महरा जिन्दाबाद एमसिसी मुर्दाबाद यो महरा र एमसिसीको नेक्सस चाहिँ के हो होइन यो महराको एउटा कुरो के छ भन्दाखेरि एमसिसीकै षड्यन्त्रले महरा चाहिँ फँसेको भन्ने उनीहरूको चाहिँ सोच चाहिँ सही हो तर सही भए पनि यो त अहिले त सही देखेन किनभने त्यही थियो भने एमसिसी पास गरेन न महरालाई छुट्याइथ्यो अथवा 8-9 वर्ष जेलमा हाल्ने कुरा पनि थियो तर महरा त सफाइ पाए महराले सफाइ मैले भने नि न्यायाधीश चाहिँ रिटायर हुनेवाला रहेछन् उनी चाहिँ कलङ्कित हुन चाहेनन् र उनले चाहिँ यो न्याय दिए अन्यथा कुनै एउटा त्यस्तो प्रकारको न्यायाधीश परेको भए महराले सफाइ पाउँदैन थियो किनभने न्याय भनेको अहिले अदालतमा दुर्लभ छ भन्ने मान्छेको सोच छ र यो वास्तवमा चाहिँ महरालाई चाहिँ यो चाहिँ न्याय महराले पाएकै हुन् भन्ने र त्यो दिने कारण चाहिँ त्यो न्यायाधीश छिटै रिटायर हुने भएको हुनाले उनले चाहिँ यो साहस गरे भनेर मान्छेहरू बाहिर कानुन व्यवसायहरूको बिचमा कुरा भइरहेको मैले सुनेको थिएँ जस्तो महराको राजनीति यात्रा कस्तो हुनेछ त राजनीति यात्रा उनले चाहिँ एमसिसीको विरुद्ध यदि नेतृत्व गरे भने र उनी एमसिसीको सबभन्दा पहिलो पीडित मान्छे हुन् र भोलि त कतिको हत्या हुन्छ कतिको चाहिँ के हुन्छ र अमेरिकी सेनाले के विध्वंस गर्छ त्यो त आफ्नो ठाउँमा छ तर सुरु प्रारम्भ त उनीहरूले कहाँबाट गरे भन्दाखेरि एमसी महराबाट कृष्णबहादुर महरालाई षड्यन्त्रपूर्वक फसाएर गरे यसको अर्थ चाहिँ कृष्णबहादुर महराले होइन जनस्तरमा आउनु पर्यो र अन्य अभियन्ताहरूसँग सम्पर्क गर्नु पर्यो एमसिसी विरोधीहरूलाई गोलबन्द गर्नु पर्यो र संसदभित्र पनि तिमीहरू कसैलाई पनि मेरो जस्तै तिमीहरू भिक्टिमाइज हुन्छौ भनेर सांसदहरूको बिचमा भन्न सक्नु पर्यो उनी सभामुख जस्तो पदमा गइसकेका मान्छे र उनको आफ्नो समूह पनि छ त्यसको साथसाथै उनी अरू पनि त्यहाँभित्र धेरै राम्रा मान्छेहरू पनि कोही छन् संसदभित्र तिनीहरूलाई उनले चाहिँ मोटिभेट गर्न सक्छन् महरालाई चाहिँ नि एउटा शोकलाई शक्तिमा बदल्ने अवसर हो यो जस्तो महरालाई न्याय महराले गुमेको पद वापस उसले फेरि त्यो ग्रहण गर्न पाउनुपर्छ कि पर्दैन यो विषय पनि विभिन्न सामाजिक सञ्जालमा उठिरहेको छ यथार्थमा उनले चाहिँ नि सही रूपमा छानबिनुहोस् भनेर मात्रै आफ्नो पद राजीनामा दिएका हुन् छानबिन हो अब समाप्त नहुन्जेलसम्म भनेर हो त्यसो हुनाले उनले चाहिँ नि सभामुख पद अब नैतिक आधारमा राजनीति गरेको भए त उनले पाउने हो तर नेकपा भनेको पार्टीभित्र केपी ओली जस्ता नेताहरू भएसम्म नैतिकता भन्नेले काम गर्दैन त्यहाँ त्यो अनैतिक पार्टीमा परिणत गरेका छन् केपी ओलीले किनभने उनको बारेमा त उनकै सहकर्मी अरू नेताहरूले बहुतै तल्लो स्तरको टिप्पणी गरेको देखिन्छ अब त्यो माधव नेपालले शहीदका श्रीमती र शहीदका चेलीबेटीहरू माथि अत्याचार गर्ने मान्छे भनेर उनलाई भनेका छन् उनले चाहिँ आफू चाहिँ नि उनी चाहिँ फेरि अब हिन्दू ब्राह्मण परिवारका मान्छे हुन् तर होली वाइन खानलाई ऊ 3 दिनसम्म होटेलमा ऊ बिरामी अवस्थामा पनि उनले छोडेनन् नि उनी कस्ता खालका मान्छे छन् भन्ने त्यसबाट उनको नियत कति खराब छ भन्ने त्यसबाट पुष्टि हुन्छ र उनले चाहिँ आफूलाई कहीँनिर पनि सुधार्ने कहीँनिर पनि आफ्ना गल्ती कमजोरी यहाँ मैले गल्ती गरेँ भन्ने केपी ओली असफल प्रधानमन्त्री असफल होइन बदनाम र असक्षम
के हजुरको भने के प्रधानमन्त्रीको विकल्प खोज्नै पर्ने हो अर्को दुई तिहाईको नजिक पुगेको मान्छेले र मान्छेहरूले सोचेका थिए केपी ओलीले अब धेरै राम्रो काम गर्छ जनताले धेरै आशा गरेका थिए र देशलाई कायाकल्प गर्छ भन्ने आशा गरेका थिए तर केपी ओलीको दुई वर्षको क्रियाकलाप हेर्दाखेरि देशलाई बर्बाद पारेर छोडिदियो देश 100% फेलियर भयो देशको अर्थतन्त्र चौपट भयो कुराहरू पनि आएका छन् जस्तो राम्रो भ्रष्टाचारको कुराहरू बालुवाटारका व्हाइट बडीका कुराहरू जुन अहिले आएका होइन पुराना होइन भन्ने बेलामा चाहिँ तपाईँको कम्युनिस्टको सरकार भन्ने आज चाहिँ नि हाम्रा सिपाहीहरू चाहिँ नि पुलिसहरू छन् नि 4,000 पुलिसहरू र चाहिँ सेनाका जवानहरू चाहिँ यहाँ बडे बडे हाकिमका चाहिँ तपाईँको घरेलु कामदार भइरहेका छन् यस्तै हुन्छ कम्युनिस्ट सरकार घरेलु कामदारहरूको मुक्तिको व्यवस्था गर्ने सरकारलाई कम्युनिस्ट सरकार भन्छ यहाँ 4,000 सिपाहीहरू घरेलु कामदार छन् भने यस्तो व्यवस्थामा त्यही त्यसैको भोलिपल्ट म यदि प्रधानमन्त्री भएको भए म ती आइजिपी त्यो सेनापति र म त्यही दिन दण्डित गर्ने थिएँ दुवैजना आइजिपी र सेनापतिलाई र अब उनीहरू प्रधानमन्त्री केपी ओलीले गर्दैन शेरबहादुरले गर्दैन माधव नेपालले गर्दैन यी नक्कली कम्युनिस्ट र नक्कली समाजवादीहरूले गर्दैनन् अब जनसरकार गठन भयो भने हामीले यिनीहरूलाई गठन गरिसकेपछि त हामीले दण्डित गर्छौँ जसले हाम्रा हामीले राजस्व दिएको राजस्वबाट पालिएका हाम्रा जवानहरू राष्ट्रको रक्षाको लागि बनाइएका जवानहरूलाई चाहिँ नि अरूका भाँडा माझ्ने बनाउने अरूका कपडा धुने बनाउने राष्ट्रपतिका छोरीका जुत्ता समात्ने बनाउने हो यो कुराको लागि अब अविलम्ब मैले एक हप्ताको समय दिएको छु यदि आइजिपीहरूले दुवै आइजिपीहरूले यस कुराको चाहिँ एक हप्तापछि उनीहरूले आफ्ना प्रवक्ता मार्फत स्पष्टीकरण दिएनन् भने तिनीहरूको हेडक्वार्टरहरूमा ढुङ्गा हान्ने हामीले चाहिँ ढुङ्गा हान्न बाध्य हुनेछौँ र मिलिट्री हेडक्वार्टरमा पनि हामी हान्न बाध्य हुनेछौँ होइन भने यसरी जनताका छोरालाई कुमारा बनाउन पाइँदैन शोषक भयो यी शोषक होइनन् यिनीहरू त चाहिँ नि शोषकको पनि कुनै उपमा दिएर हुँदैन यिनीहरू त राक्षसहरू हुन् यिनीहरू अर्को खुन्चुसुवा राक्षसहरू हुन् आफ्नो काम आफै गर्नुपर्छ नि मान्छे हो भने अर्कालाई नोकर राखेर गराउने 2072 सालसम्म यहाँ सडकमा कोही निस्किन सक्दैन थियो अहिले मण्डलेहरू यहाँ बाटोमा क्रान्तिकारी पल्टेर हिँड्छन् नि कसको हिम्मत थियो महाराज ज्ञानेन्द्रलाई नारायणहिटीमा 300-400 गुन्डाहरूले गएर घेरेर त्यहाँबाट निकालिदिए र एउटा अर्को के हिन्दू एउटा संस्था चलाएर हिँड्थ्यो एउटा त्यो सिंह ठकुरी त्यसलाई लैन्चरमा गालामा थप्पड हानेर कानबाट रगत निकालिदिए र वाइसिएल र युथ फोर्स भन्ने एउटा गुन्डाहरूको दल थियो यिनीहरू चाहिँ सारा पैसा लुट्ने यिनीहरू सारा व्यापारीहरूलाई तर्साउने उद्यमीहरूलाई तर्साउने र यिनीहरूले के गर्थे तपाईँको यसरी जनतालाई आतङ्कित पारेका थिए कोही सडकमा बोल्न सक्दैन थिए पहिलोचोटि 80 रत्न पार्क भक्तपुर पाटनमा गएर बोल्दाखेरि त 50,000 जनता आयो मेरो कुरा सुन्न यसरी हामीले गुन्डाहरूमाथि यो गुन्डा दलमाथि यो अपराधी दलमाथि यो चाहिँ विदेशीहरूको भाडाको टट्टु दलमाथि हामीले यिनीहरूका गुन्डामाथि विजय प्राप्त गरेर हामी सडकमा बोल्ने वातावरण बनाएको हो अहिले कहाँ कहाँबाट कुन अन्तर्राष्ट्रिय शक्तिहरूले यहाँ कतिपय अभियन्ता जन्माएका छन् हो तर हामीले त्यसरी गरेकोमा नेपाली जनता नेपालका सेनाका भूतपूर्व सैनिक अधिकृतहरू अहिले तपाईँको विदेशबाट आएका तपाईँको विदेशी गुप्तचर एजेन्सीले पठाएका अभियन्ताहरूका पछाडि उनीहरू चाहिँ काम गर्दै हिँडेका छन् तर हाम्रा साथमा आउँदैनन् तर पनि हामी चाहिँ खडा छौँ र मसँग चाहिँ तपाईँले देख्नुभयो प्रशासकमा आनन्दराम पौडेल आउनुभयो कानुनवेत्ताहरूमा चाहिँ पूर्णबहादुर कार्की आउनुभयो विद्वानहरूमा चाहिँ तपाईँको चाहिँ नि सुजित दत्ता आउनुभयो र महिला नेत्रीहरूमा चाहिँ तपाईँको राज्यलक्ष्मी लगायतका कैयौँ महिलाहरू आए मसँग अहिले हामीहरू सडकमा छौँ अहिले हामीहरू आन्दोलित छौँ अहिले हामीहरू चाहिँ तपाईँको राष्ट्रिय जनजागरण अभियान चलाएर हिँडेका छौँ र हामी चाहिँ लगातार सडकमा छौँ र हामी विद्रोह गरिरहेका छौँ र हामी भन्छौँ कि तपाईँको चाहिँ नि साम्राज्यवादीहरूको रक्षण बनाउने देशलाई र साम्राज्यवादी सेनाको परेड खेलाउने जुन षड्यन्त्रमा केपी ओली लागेका छन् त्यसलाई चाहिँ नि असफल पार्नका लागि देशका सम्पूर्ण युवाहरू अब विदेशमा काम गर्न छोडेर स्वदेश फर्किनुपर्छ म आह्वान गर्छु यहाँबाट तपाईँको
मिडियाबाट म आह्वान गर्छु देश विदेशमा रहेका अस्ट्रेलियामा रहेका भाइ एकजना राजु पुन मगर भन्ने हिजो मलाई भेट्न आउनुभएको थियो मैले उहाँलाई भने तपाईँहरू नेतृत्व गर्नुहोस् युवाहरूले म तपाईँहरूलाई सल्लाहकारको रूपमा काम गर्छु र मैले भने कि अब अगाडि बढ्नुपर्छ अब देश विदेशका सारा भएभरका युवाहरूले अमेरिकाबाट युरोपबाट चाहिँ तपाईँको जापानबाट अरबियन कन्ट्रीहरूबाट मलेसियाबाट सबै अस्ट्रेलियाबाट सबले हामीलाई साथ दिनुपर्छ र राष्ट्रिय जनजागरण अभियान भनेको जनतालाई सचेत पार्ने र नेपालीहरूलाई अब पनि पिकनिकका कुरा नगर अब पनि पूजाका कुरा नगर अब अरू कुनै प्रकारले आफ्नो ध्यान अन्यत्र नलगाऊ अब सडकमा आऊ र साम्राज्यवादी षड्यन्त्रको मुकाबला गरौँ भारतीय साम्राज्यवादी सेनाको मुकाबला गरौँ देशलाई बर्बाद पार्ने देशको अर्थतन्त्र तहस नहस पार्ने देशलाई महँगीमा डुबाउने र देशको चाहिने सारा सरकारी भूमि बर्बाद पार्ने यो भ्रष्ट पतित दलाल केपी ओली र त्यसको कम्पनीलाई तहस नहस गर्नुपर्छ हामीले प्रेम सर जाँदा जाँदै हामी कार्यक्रमको अन्तिममा चाहिँ एउटा प्रश्न गर्न चाहन्छु यो एमसिसीमा प्रचण्ड र ओली एकै लाइनमा हुन् के छन् भन्ने कुरो थाहा हुँदैन किन भन्दाखेरि प्रचण्डजीको बारेमा एउटा चिज छ उहाँको बारेमा केही कुरा निश्चित भन्न सकिँदैन उहाँ चाहिँ दोग्ला टाइपको मान्छे हुनुहुन्छ केपी ओली चाहिँ एकहोरो रूपमा चाहिँ साम्राज्यवादीहरूको दलाल हो उसले चाहिँ टनकपुरमा पनि दलाली गर्यो सब महाकालीमा पनि दलाली गर्यो अरुणमा पनि दलाली गर्यो उसले चाहिँ अहिले एमसिसीको नाममा त्यस्ता कैयौँ गोप्य सम्झौता साम्राज्यवादीहरूसँग गरेको छ भन्ने कुरा आइरहेको छ सम्झौताहरू के हो त्यो कैयौँ प्रकारका सेना आउन सक्ने भए तपाईँको चाहिँ यहाँको प्राकृतिक स्रोतहरू जस्तो कानुन बनाउँछ नि उसले अब यहाँ चाहिँ तपाईँको चाहिँ अब आणविक भट्टी खोल्न सक्ने युरेनियम प्रशोधन गर्न सक्ने यस्ता जुन कानुनहरू बनाएको छ नि त्यसको बारेमा पहिल्यै सम्झौता गरिसकेको छ भन्ने कुरा आइरहेको छ र यस्ता यस्ता डरलाग्दा सम्झौता गरेको छ कि नेपाल राष्ट्रको सार्वभौम सत्तालाई उसले बेचेको छ भन्ने आरोप छ धन्यवाद प्रेम सर अमूल्य समयको लागि धेरै धेरै धन्यवाद यो एभरेस्ट नेपालले र धेरैजसो मैले नेपाली जनतालाई सम्बोधन गर्न चाहेका कुराहरूलाई सधैँ उचित स्थान दिइरहेकोमा म तपाईँलाई धन्यवाद दिन्छु र दीप केसीजीलाई पनि मेरो धेरै धेरै माया छ